नमस्ते आजको यो भिडियोमा तपाईँहरूलाई नेदरल्यान्डको पाइलट प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु किनभने योभन्दा अगाडि मैले जुन भिडियो बनाएको थिएँ एक, एक महिना अगाडि त्यो भिडियो हेरेर कतिपय साथीहरू सिलेक्ट भएर जानु पनि भएको छ र त्यस्तै गरेर अहिलेको अवस्थामा पनि तपाईँले एप्लाई गर्न मिल्छ कि मिल्दैन कुन कुन जम्मा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्ने प्रक्रियाहरू के कस्तो रहेका छन् र त्यस्तै गरेर अब योभन्दा अगाडि एप्लाई र त्यस्तै गरेर अब योभन्दा अगाडि त्यहाँ एप्लाई गरेर जानुभएको साथीहरू कसरी जानुभयो तपाईँ पनि कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँलाई जानकारी दिन्छु र त्यस्तै गरेर यदि तपाईँलाई यो नेदरल्यान्डको पाइलट प्रोग्रामको बारेमा थाहा छैन भने यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन्छु यो भिसा चाहिँ तपाईँको खुलेको टु थाउजन्ड ट्वेन्टी वानबाट ट्वेन्टी फाइभसम्मको लागि खुलाएको यसमा चाहिँ तपाईँको एउटा कम्पनीमा पाँचजना बाहिरको मान्छे ल्याउन सक्छ उसले त्यहाँ धेरैवटा कम्पनीहरू रहेका छन् ती कम्पनीहरूमध्येमा एउटा कम्पनीमा पाँचजना मान्छे बाहिरको कन्ट्रीबाट मान उसले ल्याउन सक्छ भन्ने कुराहरू त्यो साइडमा लेखेको छ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै गरेर यो पाइलट प्रोग्राम भनेको के हो त भन्दाखेरि यदि त्यहाँ कुनै पनि कम्पनीमा कामदारहरूको जरुरी छ र उनीहरूलाई अर्जेन्ट रूपमा मान्छेहरू चाहिएको छ भने त्यस्तो अवस्थामा उनीहरूले सहज तरिकाबाट नेदरल्यान्डभन्दा बाहिरका कन्ट्रीहरूबाट मान्छे ल्याउन सक्ने एउटा एजेन्डा बनाएको हुन् र त्यो कारणले गर्दाखेरि यो भिसामा हामीले प्रयोग गर्न सकिन्छ जान पनि सकिन्छ र अगाडि साथीहरू पनि जानुभएको छ म कसरी उहाँहरू जानुभयो भन्ने कुरा पनि तपाईँले जानकारी दिन्छु र त्यस्तै गरेर यसको विशेषता चाहिँ के रहेको छ भन्दाखेरि यदि तपाईँ आफैले अनलाइन एप्लाई गर्नुहुन्छ अथवा तपाईँ आफैले जबहरू सर्च गरेर खोज्नुहुन्छ र तपाईँले कम्पनीले सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ एकदम फ्री रूपमा अथवा कम लागतमै त्यहाँ जान सक्नुहुन्छ र त्यस्तै गरेर अब यसमा जबको कुरा गर्नुहुन्छ भने यसमा सबै किसिमका जबहरू उपलब्ध छन् लेबरदेखि लिएर ले तपाईँको डक्टर इन्जिनियरसम्म त्यस्ता खालका जबहरू यसमा उपलब्ध हुन्छन् र त्यस्तै गरेर महिला पुरुष जो भए पनि हामीले यसमा एप्लाई गर्न सकिन्छ र त्यस्तै गरेर अब कतिपय साथीहरूको मनमा जिज्ञासा पनि लाग्न सक्छ किन चाहिँ अब युरोपको विभिन्न कन्ट्रीहरूमा यसरी जबहरू खुलाएको छन् जान सकिन्छ हामीले सजेसँग भन्ने कुराहरू पनि जिज्ञासा हुनसक्छ चा। यो चाहिँ अब तपाईँको विकसित देशहरूमा प्रायः मान्छेहरूले आफ्नो बिजनेसहरू गरिरहेको हुन्छन् सबैको आफ्नो बिजनेस हुन्छ त्यो कारणले गर्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको सर्टेज हुन्छ कमी हुन्छ त्यो कारणले गर्दा पनि उनीहरूले मान्छेहरू ल्याउने गर्दछन् र त्यस्तै गरेर अब अर्को कुरो के रहन्छ भन्दाखेरि त्यहीँको मान्छेले उनीहरूले काममा लगाउँछन् भने बढी स्यालेरी दिनुपर्ने हुन्छ अथवा अरू कुनै युरोप कन्ट्रीको मान्छे उनीहरूले राख्छन् भने पनि बढी स्यालेरी दिनुपर्ने हुन्छ तर एसियाको तुलनामा अब नेपाल भयो इन्डिया बङ्गलादेश अरू कन्ट्रीको मान्छे त्यहाँ जान्छन् भने अलिकति कम पैसामै अथवा कम स्यालेरीमै काम गर्ने भएको कारणले पनि उनीहरूले बाहिरको कन्ट्रीबाट मान्छेहरू ल्याउने गर्दछन् र त्यो कारणले गर्दाखेरि पनि तपाईँको एउटा त्यो पक्ष हुन्छ र त्यस्तै गरेर अब यो कोरोनाको गर कारणले गर्दाखेरि दुई तिन वर्ष त्यहाँ मान्छेहरू पनि गएको थिएनन् धेरैको बिजनेस ठप्प भएको थियो अब अहिलेको अवस्थामा उनीहरूले आफ्नो बिजनेसहरू सुरु गरेको छन् त्यो कारणले पनि उनीहरूलाई कामदारको जरुरी पर्ने हुन्छ र त्यसदेखि पछाडि भनेको यदि तपाईँ अब नेपालबाट एप्लाई गरेर जान चाहनुहुन्छ भने पनि तपाईँले एप्लाई गरेर जान सक्नुहुन्छ र त्यस्तै गरेर मैले जुन एक महिना अगाडि भिडियो बनाएको थिएँ त्यो भिडियो हेरेर पनि अब कतिपय साथीहरूले प्रयोग गर्नुभयो भो र खास गरी नेपालबाट भन्दा दुबईबाट त्यस्तै गरेर युरोपतिरबाट यो भिसामा एप्लाई गरेर धेरैजना साथीहरू त्यहाँ जानुभयो उहाँहरूले मलाई बताइराख्नु भएको हुन्छ र त्यस्तै गरेर अब हामी नेपालबाट चाहिँ जानै सकिँदैन भन्ने कुराहरू हुँदैन नेपालबाट पनि यदि तपाईँ कोसिस गर्नुहुन्छ भने सेम हो प्रक्रिया तपाईँलाई सबैभन्दा पहिले जब मिल्नु पऱ्यो वर्क गर्नु मिल्नु पऱ्यो त्यसदेखि पछाडि त्यसदेखि पछाडि तपाईँ नेपालबाट पनि जान सक्नुहुन्छ र त्यस्तै गरेर अब अहिलेसम्म मैले बुझेअनुसार चाहिँ सहज तरिकाबाट कसरी चाहिँ त्यहाँ जान सकिन्छ र कसरी चाहिँ साथीहरू जानुभएको छ भन्दाखेरि यदि तपाईँहरूको त्यहाँ आफन्त अथवा साथीभाइहरू नेदरल्यान्डमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ सहज तरिकामा जान सक्नुहुन्छ किनभने तपाईँले आफ्नो डकुमेन्टहरू सिबीहरू बनाएर तपाईँको आफ्नो साथीलाई पठाउनुहुन्छ र उहाँले डाइरेक्ट कम्पनीमा गएर मेरो साथीहरू नेपालबाट आउन चाहनुहुन्छ उहाँहरूको लागि तपाईँको कम्पनीमा जबहरू उपलब्ध छ कि छैन भनेर अफलाइन रूपमा डाइरेक्ट कम्पनीमा डकुमेन्टहरू लिएर जाँदाखेरि चाहिँ छिटो काम हुने र सिलेक्ट पनि गर्ने त्यसरी चाहिँ अब धेरैजना साथीहरू अगाडि जानुभएको छ मैले यसको बारेमा जानकारी पाएको थिएँ र त्यस्तै गरेर अब नेपालबाट हामीले अनलाइन एप्लाई गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब त्यहाँ कम्पनीहरू पनि धेरै छन् पाँच हजारवटा कम्पनीहरू रहेको छन् त्यो खोज्न पनि तपाईँलाई अलिकति गाह्रो हुन्छ र त्यसदेखि पछाडि भनेको अब हामीले अनलाइन एप्लाई गरिसकेपछि तपाईँको मेल अलिकति ढिलो हेर्ने अथवा अनलाइनबाट मेल पठाइसकेपछि रिस्पोन्स अलिकति कम गर्ने भन्ने कुराहरू हुन्छ पनि यदि कुनै पनि कम्पनीमा जरुरी छ भने यताबाट आफूले एप्लाई गरेर पनि जान सकिन्छ त्यो कुराहरू पनि सम्भव रहेको छ र त्यस्तै गरेर अब यो भिसा खोलेको चाहिँ टु ट्वेन्टी वानबाट ट्वेन्टी फाइभसम्मको लागि हो अब यसको केही सालहरू बाँकी रहेको छ त्यो कारणले गर्दाखेरि तपाईँले कोसिस गर्न सक्नुहुन्छ किनभने एकदमै धेरै कम्पनीहरू रहेका छन् यसमा चाहिँ तपाईँको पाँच हजारवटा कम्पनी रहेका छन् रहे ती पाँच हजार कम्पनीमा उसले पाँच वर्षमा पाँच लाख बाहिरबाट कामदारहरू भित्र भन्ने कुराहरू त्यहाँ लेखेको छ तपाईँले त्यहाँ गएर पढ्न पनि सक्नुहुन्छ र म तपाईँलाई ढिला नगरीकन कसरी तपाईँले जबहरू खोज्न सक्नुहुन्छ र त्यो साइडमा के के लेखिएको छ भन्ने कुराहरू यहाँ देखाउनेछु तपाईँ आफैले पनि त्यो साइडमा गएर पढ्नु होला बुझ्नु होला किनभने मैले जति पनि भिडियोहरू बनाइरहेको हुन्छु त्यो एकदम प्रुफसहित रिसर्च गरेर र त्यो खालको भिसा त्यहाँ छ कि छैन सम्भव छ कि छैन नेपालबाट जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरू रिसर्च गरेर त्यहाँ अगाडि जानुभएका साथीहरूसँग सोधेर बुझेर मात्र भिडियो बनाउने गर्दछु त्यो कारणले गर्दाखेरि तपाईँ पनि यसमा ढुक्क भएर भिडियो पनि त्यसमा हेर्न सक्नुहुन्छ र तपाईँले पनि बुझेर यसमा एप्लाई गर्न सक्नुहुन्छ तपाईँसँग एक्सपिरियन्स छ छैन अथवा जुनसुकै जबमा पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ म यो साइडमा लगेर तपाईँलाई यहाँ देखाउन गइरहेको छु के के कुराहरू लेखेको छ तपाईँहरूले त्यहाँ गएर पढ्न पनि सक्नुहुन्छ अब यो सबै कुराहरू मैले भन्दाखेरि सबै कुरा बताउन सकिँदैन कतिपय कुराहरू बिर्सिन पनि सकिन्छ त्यो कारणले गर्दाखेरि का सर र तपाईँ त्यो साइटमा भिजिट गरेर एकचोटि तपाईँले त्यसमा अध्ययन गर्नुहोला बुझ्नुहोला र मैले भन्नुभन्दा तपाईँ आफैले बुझेर गर्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ तपाईँलाई पनि र तपाईँलाई कुनै डाउट पनि रहँदैन र यदि हो होइन भन्ने कुराहरू पनि तपाईँले त्यहाँ छुट्याउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ अब सबैभन्दा पहिले हामी यो साइडमा जानुपर्ने हुन्छ यो चाहिँ गभर्मेन्टको साइड रहेको छ नेदरल्यान्डको अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पाँच हजार कम्पनीहरू रहेको छन् यी कम्पनीहरूले चाहिँ पाँच हजार कम्पनीमा यी प्रत्येक कम्पनीमा तपाईँको एउटा कम्पनीमा पाँचजना बाहिरी कामदार अथवा नेदरल्यान्डभन्दा बाहिरको कन्ट्रीबाट एउटा कम्पनीले पाँचजना मान्छेहरू लान्छ ती कम्पनीहरू यहाँ रहेको छ तपाईँले देख्न सक्नुहुन्छ अब यी कम्पनीबाट हामीले कसरी एप्लाई गर्ने त भन्दाखेरि तपाईँले यी कम्पनीहरूलाई सर्च गर्नुपऱ्यो गुगलमा अथवा तपाईँले इन्डिटमा ग्लास डटोरमा यी विभिन्न साइटहरूमा तपाईँले सर्च गर्न सक्नुहुन्छ र त्यहाँ सर्च गरेर तपाईँलाई एप्लाई गर्ने तरिकाहरू त्यहाँ बताइदिएको हुन्छ अथवा तपाईँले मेल मार्फत पनि आफ्नो सेविकर लेटर पठाएर एप्लाई गर्न सक्नुहुन्छ र त्यसदेखि पछाडि भनेको अब यहाँ तपाईँले विभिन्न किसिमका यो कम्पनीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको पाँच हजारवटा कम्पनी रहेको छ यसको लिङ्क म मुनि राखिदिनेछु तपाईँले त्यहाँ चेक गर्नु होला र त्यसदेखि पछाडि भनेको अब अरू यो भिजाको बारेमा के के कुराहरू लेखेको छ अथवा यो प्रोग्रामको बारेमा के कस्ता कुराहरू लेखिएको छ भन्ने कुराहरू म तपाईँलाई थोरै देखाइदिन्छु र त्यसको लागि चाहिँ तपाईँले यो लिङ्कमा जानुपर्ने हुन्छ यहाँ गइसकेपछि तपाईँले यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ अब यहाँ तपाईँ कुन कन्ट्रीको इम्प्लोय हो भनेको छ यहाँ तपाईँले नेपाल लेखिदिनु होला त्यसदेखि ते पछाडि यहाँ तपाईँले सेन्ड गरिसकेपछि अब उसले यहाँ खुलाउने छ चा, देख्न सक्नुहुन्छ त्यसदेखि ते पछाडि भनेको अब यसको बारेमा सबै कुराहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ नेपालीमा इङ्ग्लिसमा जुनसुकै तरिकाबाट तपाईँले ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यहाँबाट अब यो सबै कुरा मैले भन्नुभन्दा तपाईँ आफैले यहाँ पढ्नु होला बुझ्नुहोला जुन कुराहरू जुन कुराहरू अघि मैले छोटकरीमा गरीमा बताएको थिएँ तिनै कुराहरू यहाँ लेखेको छ र यहाँ लेखेको चाहिँ त्यही हो दुई हजार एक्काइसबाट दुई हजार पच्चिससम्मको लागि हामीले यो भिसा खुलाएका छौँ भन्ने कुराहरू यहाँ गरेको छ र त्यस्तै गरेर यो र त्यस्तै गरेर यो प्रोग्राममा चाहिँ यदि तपाईँ सिलेक्ट भएर जानुहुन्छ भने तपाईँले एक पर्सेन्ट त्यहाँ कम्पनीको सेयर पनि पाउन सक्नुहुन्छ र त्यसदेखि पछाडि भनेको अरू यसका विशेषताहरू यहाँ सबै लेखेको छ तपाईँले यहाँ गएर पढ्नु होला यसमा मैले सबै कुराहरू पढिनँ सम्पूर्ण कुराहरू उसले डिटेल्समा यहाँ लेखिदिएको छ र यो भिसा खोलेको लगभग दुई वर्ष जति भयो अब अहिले पनि उसले नयाँ अपडेटहरू केही दिएको छैन त्यो कारणले गर्दाखेरि यसले अझै पनि मान्छेहरू लान्छ तपाईँले ट्राई गर्न सक्नुहुन्छ अझ तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँको लागि अझ उचित हुन्छ तपाईँले ट्राई गर्नुहोला त्यसरी चाहिँ धेरैजना साथीहरू जानु पनि भएको छ युरोपकै कन्ट्रीबाट अथवा दुबईबाट कतारबाट त्यसरी कतिपय साथीहरूले ट्राई गरेर जानुभएको छ र त्यसै गरेर माल्टा रोमानियातिर हुनुहुन्छ भने तपाईँले कोसिस गर्न सक्नुहुन्छ किनभने त्यहाँभन्दा तपाईँको यो नेदरल्यान्डमा बढी सलरी हुन्छ र सेवा सुविधाहरू पनि यहाँ राम्रो छ र रा यहाँ आइसकेपछि अब तपाईँले यसको बारेमा डिटेल्स आफैले पढ्नु होला बुझ्नु होला के के कुराहरू यहाँ लेखिएको छ भन्ने कुराहरू तपाईँले साइडमा गएर पढ्न सक्नुहुन्छ यसलाई तपाईँले ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ यदि तपाईँले इङ्ग्लिस त्यति राम्रो बुझ्नु भएन भने यी सबै कुराहरू यहाँ रहेको छ र तपाईँले कसरी एप्लाई गर्ने के के प्रोस र के के प्रक्रिया हुन्छन् यी सबै कुराहरू उसले तपाईँलाई यहाँ बताइदिएको छ तपाईँले यहाँबाट जानकारीहरू mm. लिन सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ मैले अगाडिको भिडियोमा पनि यसको बारेमा जानकारी दिइसकेको छु र आजको यो भिडियोमा चाहिँ तपाईँले एप्लाई गर्नको लागि सहज तरिका कसरी तपाईँले अपनाउन सक्नुहुन्छ भन्ने कुराहरू छु म त्यही अनुसार तपाईँले पनि ट्राई गर्नुहोला र यसमा एप्लाई गर्नको लागि चाहिँ हामीलाई त्यही कभर लेटरको जरुरी पर्ने हुन्छ त्यो तपाईँले बनाइसकेपछि सजिलोसँग एप्लाई गर्न सक्नुहुन्छ र सिबी कभरलेटर बनाउँदा तपाईँले युरो पास बनाउनु होला र सकेसम्म तपाईँ कुन काममा एप्लाई गर्न चाहनुहुन्छ अथवा कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको सिबी तपाईँले होला र त्यसरी तपाईँले बनाएर एप्लाई गरिसकेपछि तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ यिनै कुराहरू यहाँ रहेको छ तपाईँले यसमा भिजिट गरेर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यसको बारेमा सबै डिटेल्समा ले यहाँ लेखिएको छ अथवा तपाईँ यहीँ पढ्न चाहनुहुन्छ चाहनु भिडियो एकछिन रोकेर तपाईँले यहाँ पढ्नुहोला नत्र भने म यसको लिङ्क मुनि राखिदिनेछु तपाईँले त्यहाँ गएर ओपन गरेर सबै कुराहरू एकचोटि रिसर्च गर्नुहोस् बुझ्नुहोस् र तपाईँलाई ठिक लागेछ भने तपाईँले पनि कोसिस गर्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ र यस्तै गरेर अब यो पार्लर प्रोग्रामहरू विभिन्न कन्ट्रीहरूमा खुलाइरहेको हुन्छ अब अहिलेको अवस्थामा क्यानाडामा पनि खुलाएको छ तपाईँले मेरो अगाडिको भिडियो हेर्नु भएन भने त्यो भिडियो हेर्नु होला त्यो चाहिँ अझ सजिलो छ तपाईँको इङ्ग्लिस त्यस्तै गरेर पढाइ एक्सपिरियन्स केही चाहिएन तपाईँले सजिलोसँग त्यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ त्यसमा चाहिँ छवटा मात्र कम्पनीहरू रहेको छन् र त्यस्तै गरेर अब यसमा तपाईँले एप्लाई गर्नको लागि चाहिँ तपाईँले जुन अघि मैले कम्पनीहरूको लिस्ट देखाएको छु त्यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ यहाँ आएर अथवा तपाईँले यहाँबाट डाइरेक्ट पनि यो ग्लास डोरबाट जबहरू खोज्न सक्नुहुन्छ अथवा तपाईँले जुन अघि मैले कम्पनीहरू देखाएको छु त्यसलाई तपाईँले कपी गरेर यहाँ ल्याएर सर्च पनि गर्न सक्नुहुन्छ इन्डिटबाट पनि सर्च गर्न सक्नुहुन्छ अथवा गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ आज चाहिँ मैले यो ग्लास डोरमा आएर सर्च गरेको छु ती कम्पनीहरू र यहाँ आइसकेपछि चाहिँ अब तपाईँले यो कम्पनीहरू त्यस्तो गरेर के कति स्यालेरी दिन्छ कस्तो काम तपाईँले गर्नुपर्छ भन्ने कुराहरू यहाँ देखिएको छ त्यसदेखि पछाडि तपाईँ कुन खालको काम गर्न चाहनुहुन्छ भन्ने कुराहरू पनि तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ र सर्च गरिसकेपछि अब मैले चाहिँ यहाँ एउटा जबको लागि एप्लाई गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ यो जबको डिस्क्रिप्सन सबै कुराहरू उसले यहाँ लेखेको छ र यहाँ कहीँ पनि लेखेको छैन कि हामी यो कन्ट्रीभन्दा बाहिरबाट मान्छेहरू ल्याउँदैन भनेर उसले लेखेको छैन त्यो कारणले गर्दाखेरि हामीले पनि एप्लाई गर्न सकिन्छ जान सकिन्छ यदि सिलेक्ट भएको खण्डमा यिनै कुराहरू यहाँ रहेको छ सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ यसरी त्यसदेखि पछाडि अब यहाँ हामीले एप्लाई गर्नको लागि चाहिँ यहाँ आवेदन दिनुहोस् अथवा एप्लाई नाउ भनेको छ त्यहाँ तपाईँले क्लिक गर्नुहोला त्यहाँ क्लिक गरिसकेपछि आफ्नो नाम थर इमेल आइडी फोन नम्बर त्यसदेखि पछाडि सिबी कभर लेटर हामीले अपलोड गरिसकेपछि सजिलैसँग एप्लाई गर्न सकिन्छ एकदम सजिलो छ तपाईँले पाँच मिनटमा गर्न सक्नुहुन्छ र अरू पनि तपाईँले यहाँ विभिन्न किसिमका जबहरू त्यहाँ देख्न सक्नुहुन्छ र यी सबै कम्पनीहरूमा कामदारको जरुरी भएकै कारणले गर्दाखेरि उनीहरूले यहाँ विज्ञापन दिएको हुन्छन् किनभने अब विज्ञापन किनभने विज्ञापन अब कसैले फोगटमा दिँदैन त्यो कारणले गर्दाखेरि तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ र तपाईँले यहाँ एप्लाई नआएको अप्सनमा क्लिक गरिसकेपछि अब यो सामान्य आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ नाम थर इमेल आइडी फोन नम्बर त्यसदेखि पछाडि तपाईँले आफ्नो सिभि कप लेटर यहाँ अपलोड गर्नु भनेको छ त्यही अनुसार तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले तपाईँहरूलाई थोरै देखाएको छु आफ्नो नाम लेखिदिनु होला त्यसदेखि पछाडि तपाईँले आफ्नो थर लेखिदिनु होला त्यसदेखि पछाडि तपाईँले आफ्नो इमेल आइडी राख्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले आफ्नो फोन नम्बर यहाँ राख्न सक्नुहुन्छ नेपालको लागि सुच गर्ने अप्सन पनि दिएको छ त्यसदेखि पछाडि अब तपाईँले त्यसदेखि पछाडि अब यहाँ तपाईँले आफ्नो सिबी अपलोड गर्नुपर्ने छ मैले उदाहरणको लागि एउटा सिबी राखिदिएँ र यहाँ देख्न सक्नुहुन्छ त्यसदेखि पछाडि यहाँ मुनि कन्टिन्यू गरिदिनु होला कन्टिन्यू गरिसकेपछि तपाईँले अब कभर लेटर चाहिँ तपाईँले अपलोड गर्दा पनि हुन्छ अथवा नगर्दा पनि हुन्छ भनेर अप्सनमा दिएको छ तपाईँले चाहिँ यहाँ कभर लेटर डाइरेक्ट तपाईँले चाहिँ यहाँ कभर लेटर डाइरेक्ट अपलोड गर्न मिलेन तपाईँले आफ्नो कभर लेटरलाई ले कपी गरेर यहाँ तपाईँले पेस्ट गर्दा चाहिँ उचित हुन्छ त्यही अप्सनहरू दिएको छ म यहाँ तपाईँहरूलाई गरे कपी गरेर यहाँ राख्ने तरिकाहरू देखाइदिन्छु आफ्नो कभर लेटरमा होला र तपाईँले पिडिएफमा बनाउनु भएको छ भने यसरी तपाईँले कपी गरेर यहाँ ल्याएर तपाईँले यसलाई पेस्ट गरिदिनु होला पेस्ट गरिसकेपछि अब यहाँ तपाईँले रिभ्यू एप्लिकेसन भनेको छ त्यहाँ क्लिक गरिदिनु होला एकचोटि तपाईँको फर्महरू उसले देखाउँछ त्यसदेखि पछाडि अब यहाँ मुनि आइसकेपछि सबै विवरणहरू देख्न सक्नुहुन्छ यहाँबाट सब्मिट यो एप्लिकेसन भनेको छ यहाँबाट तपाईँले सब्मिट गर्न सक्नुहुन्छ यो तरिका हो यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन योर एप्लिकेसन सब्मिट भनेर भनेको छ यही तरिकाबाट तपाईँले पनि कोसिस गर्न सक्नुहुन्छ अब मैले एउटा जबको बारेमा तपाईँलाई देखाएँ यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका जबहरू उपलब्ध छन् मैले अघि पनि भनेकै तपाईँको डक्टरदेखि लिएर डक्टर इन्जिनियर अथवा लेबर जुनसुकै पोस्टमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र यो तरिका तपाईँले होला र त्यसदेखि पछाडि मैले अघि पनि भनेको है योभन्दा अगाडि पनि साथीहरू त्यहाँ गइराख्नु भएको छ र नेपालबाट पनि थोरै मात्रामा गइराख्नु भएको छ यदि तपाईँहरूको साथीभाइ आफन्त त्यहाँ हुनुहुन्छ भने अझ तपाईँ सहज तरिकाबाट जान सक्नुहुन्छ उहाँहरूसँग पनि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ रिक्वेस्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूको मान्छे त्यहाँ उपलब्ध हुनुहुन्छ भने अथवा हुनुहुन्न भने पनि तपाईँले यसरी ट्राई गर्न सक्नुहुन्छ अब अनलाइन एप्लाई गरेर पनि जान सकिँदैन भन्ने कुराहरू हुन्छ यसरी पनि ट्राई गर्यो भने यदि कुनै कम्पनीले तपाईँको आफ्नो तपाईँको क्वालिफिकेसन डकुमेन्टहरू हेरेर

सिलेक्ट गर्यो भने तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ र मैले अघि पनि भने गएँ यो भिसामा चाहिँ गइराख्नु भएको छ यदि उहाँ यदि तपाईँहरूको आफन्त त्यहाँ हुनुहुन्छ र उहाँहरूले तपाईँलाई जब खोजेर वर्क पर्मिट तपाईँलाई निकालिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ एकदम सहज तरिकाबाट जान सक्नुहुन्छ र एकदमै थोरै पैसामा पनि उहाँहरू गइराख्नु भएको थियो मलाई जानकारीहरू आएको थियो र त्यस्तै गरेर नेपालभन्दा बाहिरका कन्ट्रीहरूबाट यसरी अरू साथीहरू पनि गइराख्नु भएको छ कतिपय साथीहरूले एप्लाई पनि गरिराख्नु भएको छ तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यदि तपाईँ अब एजेन्ट मेन पावर कसैले पनि बढी पैसा दिन चाहनुहुन्न तपाईँ आफै गर्न सक्नुहुन्छ नि त्यस्तो अवस्थामा तपाईँको लागि पनि यो भिसा उचित हुनेछ र त्यस्तै गरेर अब यस्तै यस्तै नयाँ नयाँ भिसाहरूको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ अपडेट गर्न चाहनुहुन्छ र तपाईँ पनि कुनै न कुनै दिन युरोप जान चाहनुहुन्छ भने यो च्यानलमा तपाईँहरूले जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ म यस्तै यस्तै नयाँ नयाँ श्या भिजाहरूको बारेमा तपाईँलाई अपडेट दिइराख्नेछु र त्यस्तै गरेर अब कतिपय साथीहरूले चाहिँ मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँलाई जानकारी रहेछ तपाईँले मेरो एप्लाई गरिदिनु भनेर पनि भन्नुहुन्छ अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको र अब कतिपय साथीहरूले चाहिँ तपाईँले मेरो एप्लाई गरिदिनु भनेर पनि भन्नुहुन्छ अब त्यसमा चाहिँ तपाईँको धेरैवटा कम्पनीमा एप्लाई गर्न सकिँदैन यदि तपाईँले रिक्वेस्ट गर्नुहुन्छ भने डकुमेन्टहरू बनाएर अलिकति थोरै चार्ज लिएर दुई चारवटा कम्पनीमा गर्न सकिन्छ तर तपाईँको स्योरै हुन्छ भन्ने चाहिँ हुँदैन अनलाइनबाट हामीले जबहरू एप्लाई गर्दाखेरि त्यसमा तपाईँको हन्ड्रेड पर्सेन्ट सियो हुन्छ भन्ने हुँदैन तपाईँको पैसा लागेन तर तपाईँको स्योरै हुन्छ सिलेक्टै हुन्छ भनेर भन्ने कुरा हुँदैन यताबाट एप्लिकेसन सब्मिट गर्ने काम मेरो हुन्छ र सिलेक्ट गर्ने नगर्ने भन्ने कुराहरू त्यो कम्पनीको हातको कुरा हो त्यो कारणले गर्दाखेरि अब यदि तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव अथवा कुनै पनि मद्दत चाहिएको छ भने त्यसको लागि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेरो वाट्सएप नम्बर फेसबुक पेज मुनिरहेको छ तपाईँहरूले त्यहाँ जोडेर मलाई मेसेज गर्नुहोला भन्दै आजको भिडियो यति नै होस् नमस्ते धन्यवाद